पछिल्लो अवस्था कस्तो रहेछ सचिन परियारको? सचिन इन्तु न चिन्तु भएर जीवन र मृत्युको बीचमा छटपटाइरहँदा सचिन मेरो छोरो पछिको सत्य छ त नि हजुर भनेर दुनियाँलाई खुसी पार्ने सचिन आज आफै जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। कलौटे भन्दा पनि नरिसाउने तेजन र परियार कुन क्याटेगोरीको पिता हुन् भनेर मैले भनिरहनु पर्दैन। 9-10 लाखको हिसाब खोज्ने मान्छे छन्। सचिनको जीवन बचाउनको निम्ति हामीले जति सक्छौँ त्यति सहयोग गर्नुपर्ने बेला हो। यसमा मुठी खोल्नुपर्छ। सचिन परियारको यथार्थ कुरो बाहिर ल्याइदिनु भएको छ। टिचिङ हस्पिटलमा भर्ना भइरहेको सचिनमा मैले अहिलेसम्म औपचारिक अनौपचारिक रूपमा 3-4 चोटि सहयोग गरिसकेको छु। तेजेन्द्र परियारलाई सोधेँ यो रकम पाई पाई पैसा सचिनको उपचारमा सदुपयोग हुन्छ भन्ने कुरोको तपाईँले ग्यारेन्टी गर्नुपर्छ है। तपाईँले औषधि किनेको ब्लड किनेको सबै बिल भरपाई चाहिन्छ भनेपछि अहिले आएको हरेक पैसाको सदुपयोग भएको छ। यो पटक पैसा मासिएको छैन। म ढुक्क छु। विगतमा 9-10 लाखका किसानहरू आए उनले मासेरे के गरे तन्ठुलो कि धन भन्दै गाउने। अशोक परियारको त कमसेकम कठैबाट आज सचिन इन्तु नचिन्तु भएर आमालाई पनि भेट्न नसकिरहेको अवस्थामा टिचिङ हस्पिटलमा छटपटाइरहँदा जानुहोस् कृष्ण कलेजी मद्दत गर्नुहोस्। तपाईँलाई कसले के भन्छ वास्ता नगर्नुहोस्। सचिन परियार भनेको यो नेपाल राष्ट्रको सच्चा छोरो हो। सचिन परियार हस्पिटलमा बिरामी अवस्थामा छन्। तपाईँहरू हिजो र अस्ति 2 दिन लगातार धेरै पैसा बोकेर सहयोग गरेर आउनु भएको छ। धेरैजनाले सचिनको स्वास्थ्य अवस्था कस्तो छ भनेर चिन्ता पनि गरिरहेका छन्। पछिल्लो अवस्था कस्तो रहेछ सचिन परियारको? बहु प्रतिभाशाली, प्रतिभा र क्षमताको खानी र गुण मानिएको के छ त नि हजुर भनेर दुनियाँलाई खुसी पार्ने सचिन आज आफै जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ। र सचिन परियार भनेको नेपालको त्यो बाल प्रतिभा हो जसको तोरा धेरै कम मान्छेसँग हुन्छ। र उनी असाधारण प्रतिभाको धनी हुँदाहुँदै भाग्यले ठगिए। र एउटा कुरो मैले तपाईँलाई भन्छु, इभान तुर्गिनेभको द सन एन्ड फादर एन्ड सन भन्ने किताबमा पिताहरूको वर्णन गरिएको छ। एउटा उत्तम पिता, अर्को अधम पिता, अर्को मध्यम पिता। उनको पिता कलौटे भन्दा पनि नरिसाउने तेजेन्द्र परियार कुन क्याटेगोरीको पिता हुन् भनेर मैले भनिरहनु पर्दैन। आरोपहरूको बर्सात लगाउनेहरू आज कहाँ छन् भन्ने प्रश्न पनि अहम रूपमा आएको छ। 9-10 लाखको हिसाब खोज्ने मान्छे छन्। तर पनि यो मानवीय संवेदनाले ओतप्रोत भएर सचिनको जीवन बचाउनको निम्ति हामीले जति सक्छौँ त्यति सहयोग गर्नुपर्ने बेला हो। यसमा मुठी खोल्नुपर्छ भन्ने भावनाका साथ पोहोर साल पनि तपाईँहरूकै क्याम्रा साक्षी छ, मैले उनको परम पूज्य माताजीको हातमा 15,000 रुपियाँ सहयोग राशि राखिदिएको थिएँ। र यसपटक सचिन इन्तु न चिन्तु भएर जीवन र मृत्युको बीचमा छटपटाइरहँदा उनलाई औषधिको अभाव थियो, रगतको अभाव थियो, त्यसकारण त्यो आवश्यकता पुरा गर्नको निम्ति एकदम खुल्ला दिलका साथ म 2 चोटि गएँ। पहिलोचोटिमा 15,000 सहयोग गरियो, दोस्रोचोटिमा झन्डै 10,000 सहयोग गरियो। लत्ता कपडा लुगा कपडा सचिनको लागि लगेँ। र मलाई जहाँसम्म लाग्छ यो त सानो सहयोग हो, फेरि पनि म तपाईँहरूको क्यामेरा लिएर अर्कोचोटि सचिनको ज्यान बचाउन जाँदैछु। अब विवादहरू धेरै आए, बहस आए, के भयो कसो भयो, अहिले यो कुरा बिर्सिएर सबैले सचिनलाई एकमुष्ट सहयोग गरेर देश विदेशमा रहनु भएको महानुभावले मद्दत गर्नु जरुरी छ। र तपाईँका यी क्यामेरा धन्य छन्। मलाई लाग्छ विनिताजी तपाईँ लगायतका जो साथीभाइहरूले सचिन परियारको यथार्थ कुरो बाहिर ल्याइदिनु भएको छ। टिचिङ हस्पिटलमा भर्ना भइरहेको सचिनमा मैले अहिलेसम्म औपचारिक अनौपचारिक रूपमा 3-4 चोटि सहयोग गरिसकेको छु, फेरि पनि गर्नेछु। कुरा यही हो। तर सहयोगको रकम सदुपयोग भएन, जाँड खाएर उडाए बाउले भन्ने जुन आरोपहरू लगाइरहेका थिए नि, फेरि पनि त्यस्तै हुने हो कि भन्ने धेरैको प्रश्न छ क्या? त्यही त, आरोपहरूको त बर्सात भयो। सुन्नु न, मैले त्यही भएर इन्टरभ्यूमा त्यहाँ सचिन परियारको पिताजी तेजेन्द्र परियारलाई सोधेँ यो रकम पाई पाई पैसा सचिनको उपचारमा सदुपयोग हुन्छ भन्ने कुरोको तपाईँले ग्यारेन्टी गर्नुपर्छ है। तपाईँले औषधि किनेको ब्लड किनेको सबै बिल भरपाई चाहिन्छ भनेपछि उहाँ हुन त आफ्नो मौलिक स्वभाव अनुसार एकछिन रन्किनुभयो, फेरि उहाँ थन्किनुभयो। जयकिशनजी पनि हुनुहुन्छ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र याद गर्नुहोला, मलाई जहाँसम्म लाग्छ अहिले आएको हरेक पैसाको सदुपयोग भएको छ। यो पटक पैसा मासिएको छैन। म ढुक्क छु। विगतमा 9-10 लाखका किसानहरू आए उनले मासेरे के गरे ए बाबा। एउटा कुरो म भन्न चाहन्छु, सचिन परियारको नाउँमा अहिलेसम्म 9-10 लाख मात्रै होइन मित्र हो,
म प्रश्न भनिदिन्छु, करोडौँ रुपियाँको उर्तिपुर्ति भएको छ योभन्दा अगाडि कृष्ण ओली भन्ने करेन्ट आएर इन्तु नचिन्तु भएका ती बिरामीको नाउँमा करोडौँ रुपियाँ उठेको छ। कतिले घडेरी जोडेका छन्, कतिले गाडी जोडेका छन्, कतिले मल ठडाएका छन्, त्यो विषयमा पनि अब हामी इन्भेस्टिगेसन गर्छौँ। पूर्व डिएसपी साहबसँग पनि मेरो कुराकानी भइसकेको छ। हामी एउटा टोली नै लिएर अगाडि बढ्छौँ। तन ठुलो कि धन भन्दै गाउने अशोक परियारको त कमसेकम अशोक दर्जीको उद्धार भएको छ। सचिन मेरो छोरो पछिको सचिन भन्नेहरूले पनि अब उद्धार गर्नुपर्छ, मद्दत गर्नुपर्छ। आदरणीय कृष्ण कलेजज्यू, इन्द्रेणीका सञ्चालक, बहुत प्रतिभाशाली व्यक्तित्व, तपाईँमा पनि म कमजोरी वृद्धि गर्न चाहन्छु। तपाईँले आफ्नो इन्द्रेणी कार्यक्रम मार्फत भन्नुभएको थियो, यो केटो, यो सचिन बाबु ओठ निचोर्दा दुध आउँछ, यति प्रतिभाशाली छ, यो मेरो छोरो पछिको छोरो, अब म यसलाई हेर्छु भन्नुभएको थियो। कठैबाट आज सचिन इन्तु नचिन्तु भएर आमालाई पनि भेट्न नसकिरहेको अवस्थामा आज टिचिङ हस्पिटलमा छटपटाइरहँदा जानुहोस् कृष्ण कलेजज्यू, मद्दत गर्नुहोस्। तपाईँलाई कसले के भन्छ वास्ता नगर्नुहोस्, तपाईँ महान व्यक्ति हो भन्ने प्रमाणित गर्ने थप मौका तपाईँलाई मिलेको छ। र म भोजराज थापाजीलाई पनि भन्न चाहन्छु, तपाईँको क्यामेरा मार्फत मैले तपाईँ मार्फत तपाईँहरू मार्फत भेलु बाजेलाई मामुवाला शब्द प्रयोग गरे पनि बहुत चर्चित भएका भेलु बाजेलाई पनि मैले 10,000 सहयोग गरेको थिएँ। भोजराजी तपाईँले पनि तपाईँको उसको पिताजी अर्थात् कलौटे भन्दा पनि मुसु मुसु हाँस्ने पिताजी छ, केही टग अफ वार होला बेचरा सचिनलाई बचाउन तपाईँले पहल गर्छु भन्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिदिनु होला। तर एउटा कुरा चाहिँ पक्का के छ भने सचिनको नाउँमा विगतमा भएका उर्तिपूर्तिको हिसाब किताब हामी खोज्दैछौँ र आज सचिनको नाउँमा जति पनि पैसा बर्बादी भएको छ त्यस विषयमा पनि पहिला सचिनलाई बचाउँ, जिउराए घिउ खाइन्छ, उनलाई पहिला बचाउनु जरुरी छ। आज उनको पढाइ कहाँ गयो, उनको भोक कहाँ गयो, निन्द्रा कहाँ गयो, स्वास्थ्य कसरी बिग्रियो भन्ने कुरो विचार गर्नुपर्ने जरुरी छ। र म यो शोभा यही भन्न चाहन्छु, सचिन परियार भनेको यो नेपाल राष्ट्रको सच्चा छोरो हो, अब उसलाई बचाउनुपर्छ। अहिले जिउराए घिउ खाइन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्छ, त्यही भन्नुहुन्छ हो भनेको। अहिले चाहिँ सचिन परियारलाई जतिले सहयोग खुल्ला दिलबाट सहयोग गर्नेहरूको पैसा हिनामिना हुँदैन उनको उपचार, अहिले तेजेन्द्रले हिनामिना गरेका छैनन्, गर्नु पनि हुँदैन, गर्दैनन् पनि, उनले पनि पाप र धर्मको महसुस गरेका छन्। हुन त हेर्नुहोस् प्रश्न राख्नेहरूले के पनि भन्यो भने ए बाबा सचिनलाई वीर हस्पिटलमा भर्ना गर्न सकिन्थ्यो, सरकारी हस्पिटल अन्यमा गर्न सकिन्थ्यो, निशुल्क उपचार हुन सक्थ्यो, तर त्यहाँ चन्दाको धन्दा गर्ने पैसा छाप्ने मेसिन बनाएर अनि मागी खाने भाँडो बनाएर सचिनलाई त्यहाँ भर्ना गरियो भनेर पनि कतिपयले भनेका छन्। यस्तो बेलामा विवाद ल्याउने होइन, कन्ट्रोभर्सी पार्ने होइन, जो जेसुकै भए पनि कसा कसको जुङ्गा मन पर्दैन, अनुहार मन पर्दैन, आँखा मन पर्दैन, कोही कलौटे छ कि गोरे छ कि सेते छ कि काले छ कि, यो विषय वास्ता नगरिकन वास्तवमा अहिले सचिनलाई सबैले मुठी खोलेर सहयोग गरेर बचाउनु जरुरी छ। अब कन्ट्रोभर्सी त आयो किनभने अब ल्याउँछन् मान्छेहरूले, विभिन्न कुराहरू उठेका छन्। अब प्रकाश झाँक्री भनेर चिनिने हाम्रो भाइ प्रकाश भुजेलजी जो आफूलाई योगी भन्नुहुन्छ, झाँक्री भन्नुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ र यस्ता कुराहरू आइरहेका छन् आउँछन् र हामीले सहयोग गर्ने क्रम रोक्नु हुँदैन। कतिले त प्रकाशजीको आश्रममा उपचार गरेका तस्विरहरू फोटाहरू भिडियोहरू पनि भाइरल भइरहेको थिए होइन, आश्रममा उपचार हुँदो रहेछ अन्तिममा त हस्पिटल चाहिन्छ भनेर नि उहाँलाई अहिले त प्रश्न उठाइरहेको छन्, उहाँले सहयोग चाहिँ गर्नुभएको छ, उहाँलाई सम्मान गर्नु होइन, सहयोग गरेको भए मुक्त कण्ठले तारिफ गरौँ, धन्यवाद दिउँ र त्यो सहयोग बापत हामी आभारी पनि हुनुपर्छ। किनभने सचिन परियारलाई बचाउँछु भनेर हर कोही जान्छ भने ऊ वास्तवमा पिता पछिको पिता नै हो, दाई पछिको दाई नै हो, त्यस कुरालाई तारिफ गर्न कन्जुसाई गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर सवाल के हो भने, अहम प्रश्न के हो भने, तपाईँले सचिन परियारलाई मद्दत गरिरहँदा निस्वार्थ भावले गर्नुभएको छ भने त्यो झन् सेवामूलक हुनेछ। र पूर्व डिएसपी साहब हामीले गएर जसरी मद्दत गऱ्यौँ त्यो एउटा स्वाभाविक मद्दत थियो। अब हुन त त्यस्तो छुमन्तर्की बाचा शैलीमा चट्टै रोग निको बनाइदिने बिएन्ड बी हस्पिटलको डक्टर भने त्यो कुरा पनि अलिकति विवादमा परेको छ, वा डक्टर हो कि होइन के हो भन्ने विषय पनि आएको छ। खुद बिएन्ड बीले विज्ञप्ति पनि जारी गरिसकेको छ यो हामीलाई छक्क्याइयो भनेर। खैर त्यो विषयमा म जान चाहन्न, फेरि प्रकाश भुजेलज्यूको विषयमा मलाई जति कसलाई जानकारी होला र, किनभने आजभन्दा 4 वर्ष अगाडि मैले गोकर्णेश्वर नगरपालिकाले विकास गरेन निर्माण गरेन भनेर एउटा टिमसहित त्यहाँ जाँदा खुद उहाँ पनि त्यो टिममा आउनुभएको थियो, अहिले जस्तो हट्टाकट्टा हुनुहुन्न थियो, नरनाथ गौतमसँगै उहाँ आउनुभएको थियो, मेरो त भाइ पनि हो साथी पनि हो। र यति कुरा भन्छु कि यहाँनिर
प्रकाश भुजेलको त्यो जुन झाँक्री सेन्टर छ त्यसले छुमल तर्की बाचा गरेर निको नबनाएपछि हस्पिटल लानु पर्दो रहेछ भनेपछि यो के हो त भन्नेहरू पनि छन्। अर्कोतिर उहाँलाई अब प्रश्न राख्ने मान्छेहरू छन्। अब यसको विषयमा म केही पनि भन्न चाहन्न। अब केही प्रश्न छ भने अरू गर्नु। उहाँले सहयोग गर्नुभएको सचिनजीलाई धन्यवाद। उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने अहिले सचिनजीलाई जसले मद्दत गर्छ हामीले खुलेर तारिफ गर्नुपर्छ। यस बेला आफूलाई ठुल्ठुला सांसद मन्त्री सम्झनेहरू कहाँ छन्? सचिनलाई राज्यले आफ्नो सन्तान बनाएर नेपाल आमाको छोरो सम्झेर निशुल्क उपचार गर्नुपर्छ, सचिनलाई पढाउनुपर्छ, लेखाउनुपर्छ। त्यस्तो विलक्षण के छ त नि हजुर भन्दै दुनियाँलाई हँसाउने सचिन आज आँखाभरि आँसु लिएर जीवनमा मृत्युको बिचमा छटपटाइरहेको बेलामा खबरदार सचिनलाई पैसा छाप्ने मेसिन बनाउन पाइँदैन, सचिन परिवारको जीवन बचाउनुपर्छ। मैले 40-50 हजार रुपियाँ यदि सहयोग गरेँ भने त्यो मामुली सहयोग हो भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो सहयोग गरेर देखाउनुहोस् न तपाईँ, त्यसपछि तपाईँको नैतिक अधिकार हुन्छ। तपाईँ सचिनको गीतहरू चाहिँ कति सुन्ने गर्नुहुन्छ? होइन, सचिनको गीत त असाधारण लाग्छ। हिजो पनि अस्ति पनि जयकिशन बस्नेतजीसँग अलिकति कुरा भयो, त्यहाँ चाहिँ ओरे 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 टाइपको त्यो किशोर कुमारको गीत जस्तै एकदम असाधारण स्वर दिन सक्ने सचिन भनेर प्रशंसा पनि भयो। होइन, सचिन बहुप्रतिभाशाली हो। पछ्यौरी सियो के रे हजुरलाई जाडो भो होला मेरो पछ्यौरी सियो भन्ने गीतमा त सचिन मेरै छेउमा बसेर रातभरि सुटिङ गरेको आज पनि सम्झना छ। हिजो सचिन एकदमै सध्य भइन्जेल उनलाई रोग नलाइन्जेल मान्छेले यसरी आँप जसरी चुसे जसरी आम जस आँप जसरी चुसे आज कोया जसरी मिल्काउने हरकत भएको छ, यो गलत भएको छ। हुन त हाम्रो शर्मिला वाइवा बहिनीले पनि त्यहाँ गएर सहयोग गर्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब शर्मिला बहिनीले केही अहम प्रश्नहरू त उठाउनुभयो, खास गरी अब प्रकाश भुजेलजीको विषयमा उहाँले केही प्रश्नहरू उठाउनुभयो। यद्यपि यो विषयमा म कुनै कन्ट्रोभर्सी ल्याउन चाहन्न, म शर्मिला बहिनीलाई पनि केही भन्न चाहन्न, प्रकाशजीलाई पनि भन्न चाहन्न। सहयोग गरेकोमा धन्यवाद।